निम्बस नेपालले अग्रभागमा खटिएर काम गर्ने पत्रकारहरूका लागि 10,000 थान मास्क नेपाल पत्रकार महासंघलाई उपलब्ध गराएको छ। बुधबार महासंघमा आयोजित एक कार्यक्रमका बीच निम्बस नेपालका प्रबन्ध निर्देशक आनन्द बगरियाले महासंघमा उपस्थित भई उक्त मास्क महासंघका अध्यक्ष विपुल पोखरेललाई हस्तान्तरण गर्नुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले महासंघमा देशभरिबाट 13,000 भन्दा धेरै पत्रकार आबद्ध रहेको बताउँदै पत्रकारहरूले कोरोना संक्रमणको जोखिमबाट बच्नका लागि महासंघसँग सहयोग मागिरहेको बताउनुभयो। महासंघले आउँदा दिनमा थप सहयोगको अपेक्षा राखेको अध्यक्ष पोखरेलले धारणा राख्नुभयो। महासचिव रोशन पुरीले कोरोना संक्रमण उच्च रहेका प्रदेशमा क्रियाशील पत्रकारलाई थप स्वास्थ्य सामग्रीको सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले हरेक प्रदेशमा पत्रकारका लागि आइसोलेसन बनाउने काम सुरु गरिसकेको बताउनुभयो। ती 10 प्रदेश सहित सबैलाई केन्द्रीय समितिले स्वाभाविकै अभिभावकत्व प्रदान गर्नुभयो। त्यो अवस्था हाम्रो संरचनागत व्यवस्था कुरा पनि जानकारी गरा र यो सहकार्य हाम्रो तल्लो तहसम्म पनि हुन सक्यो भने त्यसले चाहिँ कुनै न कुनै ढङ्गले त्यसले चाहिँ हामीलाई बेनिफिट नै गर्छ, संस्थागत रूपमा पनि बेनिफिट गर्छ र साथीहरूको स्वास्थ्य जोखिमलाई न्यून गर्ने सन्दर्भमा पनि बेनिफिट गर्छ। त्यसका लागि यहाँबाट धेरै धन्यवाद छ र हाम्रो ती प्रदेश अध्यक्षहरूसँग पनि यहाँको सहकार्य हुन सक्यो भने त्यो जिल्ला तहसम्म पनि उहाँहरूले कोर्डिनेसन गरेर सहजीकरण गरेर यी सामग्रीहरू पठाउन सक्छौँ। त्यसका लागि हाम्रो त समन्वय सहकार्य हुन्छन् है। ती 10 प्रदेशको कम्तीमा प्रेसिडेन्टहरूको पनि हामीले नाम र फोन नम्बर दिउँ भनेपछि अथवा हजुरहरूको संस्थाको र संस्थाको सम्पर्क गर्ने व्यक्तिको नम्बर हामी उहाँहरूलाई दिउँ भने उहाँहरूले कोर्डिनेसन गर्छ, उहाँहरूले पनि के गर्न सकिन्छ भन्ने सन्दर्भमा यहाँहरूको पनि भूमिकाको हामी अपेक्षा गर्दछौँ र यो सहकार्य निरन्तर हो। 5 बेडको हामीले 1-2 दिनभित्रमा हामीले त्यो तयार गर्ने अवस्थामा छौँ भने जिल्ला शाखाहरू प्रदेशहरूले पनि विभिन्न कामहरू गर्नुभएको छ। उदाहरणको लागि म लुम्बिनी प्रदेशकै कुरा गरौँ र गण्डकी प्रदेशका केही जिल्लाहरूले चाहिँ बनाएको म जानकारी गराउन चाहन्छु। खास गरेर कपिलवस्तु, दाङ, रोल्पा, प्युठान, गुल्मी, पाल्पा लगायतका जिल्लाहरूमा तयार भइसकेको छ। यस्तै बागलुङ पर्वत लगायतका जिल्लामा पनि भइसकेको छ। अन्य जिल्लाहरूले पनि तयारी गर्नुभएको छ। स्थानीय सरकारसँग, स्थानीय सङ्घ संस्थाहरूसँग समन्वय गरेर पत्रकारको हितको लागि अथवा कोरोना भाइरसबाट जोगिने उपायहरूका लागि र कोरोना भाइरस सङ्क्रमण भइसकेपछि हुने उपचारहरूमा पनि विभिन्न प्रकारले पत्रकार महासङ्घका विभिन्न निकायमा रहेका सङ्घ नेतृत्वहरूले चाहिँ पहल गर्नुभएको छ सङ्क्रमण रोक्नको लागि। केन्द्रीय कार्यालय मार्फत चाहिँ हामीले मास्क, सेनिटाइजरहरूको व्यवस्था गर्न थालेका छौँ। आज मात्रै 20,000 थान मास्क हामीले काठमाडौँ उपत्यकामा रहेका प्रतिष्ठान प्रदेशहरूलाई हामीले र प्रतिष्ठान प्रदेश, एसोसिएट प्रदेश र काठमाडौँ उपत्यका प्रदेश यी 3 प्रदेश मार्फत चाहिँ हामीले पत्रकारसम्म पुर्याउने कोसिस गरेका छौँ। अन्य जिल्लाहरूमा पनि हामीले विभिन्न सङ्घ संस्थाहरू आइसिआरसी, नेपाल रेड क्रस, निम्बस लगायतका सङ्घ संस्थाहरूसँग, सरकार राख्ने सङ्घ संस्थाहरूसँग हामीले सहयोगको माग गरेर हामीले सहकार्यमा चाहिँ मास्क, सेनिटाइजर लगायतका सामग्रीहरू वितरण गरेका छौँ। निम्बसले महासङ्घका प्रदेश समिति मार्फत जिल्ला जिल्लामा पत्रकारलाई मास्क उपलब्ध गराउने जनाएको छ।